पूर्व युवरागी हिमानी शाहको प्रमुख आतिथ्यतामा छठ पूजाको अवसरमा बुधबार जनकपुरदेखि वीरगंजसम्मका विभिन्न स्थानमा हेलिकप्टरबाट पुष्प वृष्टि गरिने भएको छ। 2047 सालको संविधान पुनःस्थापना हाम्रो अभियान नेपाल नागरिक अभियान विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय तथा श्रीराम हनुमान आराधना मण्डल नेपाल सहित चारवटा संस्थाहरू आबद्ध भएको संयुक्त केन्द्रीय समितिले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुष्प वृष्टिबारे जानकारी दिएको हो। धनुषा जनकपुरमा गङ्गा सागर पोखरी दशरथ सागर पोखरी तथा जानकी मन्दिर तथा आसपासका पोखरीहरूमा पर्सा वीरगंजको घडी हरवा माई पोखरी तथा आसपासका पोखरीहरूमा र बाराको बहु अरी पोखरी पाँचमा पुष्प वृष्टिको कार्यक्रम रहेको जानकारी दिएको हो। नेपाल नागरिक अभियानका संयोजक डाक्टर ठाकुर मोहन श्रेष्ठले पूर्व युगरागी हिमानी शाहको आतिथ्यतामा कार्यक्रम छठ कार्यक्रम गरिने बताउनु भयो। उहाँले सूर्यको ताप र ज्योति हरेक अङ्गमा प्रतितापन भन्दै जिउँदै देखिने भगवान भनेकै सूर्यनाथ भएको जिकिर गर्नुभयो। नदी पोखरीहरूमा सरसफाई, स्वागत गेट तथा बाजा गाजा आदिको व्यवस्था गरिएका छन्। केन्द्रमा श्री किशोरी महतोजीको अध्यक्षतामा समिति गठन भई व्यवस्थापन र समन्वय भइरहेको छ। जनकपुर समिति संयोजकमा श्री प्रकाश राणा, सहसंयोजक श्री दिलीप शाह, पर्सा वीरगंज समिति संयोजक श्री डेभिड कार्केज्यू लगायत श्री शैलेन्द्र सिंह तथा बारा समिति संयोजक श्री कैलाश शाह रहनुभएका छन्। यस विषयमा आस्था केन्द्र राज संस्था, स्थानीय प्रशासन तथा प्रहरीसँग आवश्यक समन्वय गरिएका छन्। पुष्प वृष्टि स्थान र समय यस प्रकार रहेको छ। धनुषा जनकपुरमा गङ्गा सागर पोखरी, दशरथ सागर पोखरी तथा जानकी मन्दिर र आसपासका पोखरीहरूमा पुष्प वृष्टि गरिनेछन्। विजेश्वरी मन्दिरका पुजारी हेमरत्न साक्यले कार्यक्रममा राष्ट्रिय र आम नागरिकको शान्ति अमन चयनका लागि प्रकृति सुहाउँदो राजा सहितको राज संस्थाको माग गर्नुभयो। नेपाल नागरिक अभियान तराईका संयोजक कैलाश शाहले तराई क्षेत्रमा मात्र सीमित भएको छठ पर्व सबैतिर पुर्याउनु पर्नेमा जोड दिनुभयो।